लुम्बिनी टिभी HD। नमस्कार, स्वागत छ कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा। आज सारा विश्व समुदाय नै एउटा महामारीबाट गुज्रिरहेको अवस्था छ। विश्वभरमा कोरोना भाइरस कोभिड-19 नामक भाइरसको कारणले गर्दा लाखौं जना संक्रमित भएका छन्, लाखौंको ज्यान गइसकेको छ। केही समय अगाडिको तथ्याङ्क हेर्ने हो भने 26,37,681 जना संक्रमित भएको अवस्था छ भने 1,84,220 जनाले ज्यान गुमाइसकेका छन् कोरोना भाइरसको कारणले गर्दा। र नेपालमा पनि हालसम्म 45 जनामा आधिकारिक रूपमा पुष्टि भएको छ भने 45 जना मध्ये 7 जना निको भएर घर फर्किसकेको अवस्था छ। र सरकारले नेपालमा यो कोरोना भाइरसलाई न्यूनीकरण गर्नका लागि आज लकडाउन गरेको 31औं दिनमा पुगिसकेको छ र 15 गतेसम्म लकडाउन निरन्तर छ। यो अवस्थामा विशेष गरी उद्योगी व्यवसायहरू कसरी अगाडि बढिरहेका छन्, उद्योगी व्यवसायका सङ्घ संस्थाले यसको रोकथाम न्यूनीकरणका लागि के भूमिकाहरू खेलिरहेका छन् र उद्योगी व्यवसायहरूको अवस्था के छ र यो लकडाउनको पूर्ण रूपमा पालना भएको छ या छैन, कसरी चाहिँ सामग्रीहरू आपूर्ति व्यवस्थापन गरिएको छ, विविध विषयवस्तुमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा आज बुटोल उद्योग वाणिज्य संघ रूपन्देहीका अध्यक्ष खिमबहादुर हमाल हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। विशेष गरी यो कोरोना भाइरस आज सारा विश्वभर नै एउटा त्रास मचाइरहेको अवस्था छ र लाखौंले ज्यान गुमाइसके। भर्खरको डाटा हेर्ने हो भने पनि 1,84,220 जनाको ज्यान गइसकेको अवस्था छ र नेपालमा पनि आज 31औं दिन पुगेको छ यो लकडाउनको। यहाँहरू के गर्दै हुनुहुन्छ यो समयमा? यो एउटा विश्व भयावह अवस्था पनि छ। आजसम्म हामी 31 दिनको दिनमा आज हामी प्रवेश गरिरहेछौँ। अझै पनि यसलाई यो कतिसम्म जाने भन्ने कुरा यसको निश्चितता भनेको छैन। अब देशको परम स्थिति र हाम्रा छिमेकी राष्ट्रहरूको कोरोना सङ्क्रमित भएका गतिविधिले गर्दाखेरि नेपालको अवस्था पनि झन् जटिल हुने हो कि भन्ने हामीलाई त्यो आवाज भइरहेको छ। र अहिलेसम्म हामीले जुन किसिमको अब नेपालको सन्दर्भमा अहिले पछिल्लो समयमा अहिले केही देखा परिरहेको अवस्था छ, तर पनि अन्य राष्ट्रको तुलनामा नेपालमा धेरै कम पनि हो। यो हामी आफ्नो भौगोलिक परिस्थितिले गर्दा पनि यसमा कतै हामी हामीलाई प्राकृतिकको दिनु भन्ने कुराहरू त्यसले पनि हामीलाई एउटा महसुस हामीले गरेका छौँ। तर पनि हामीरा थुप्रै नेपाली दाजुभाइहरू विदेशी रोजगारको सिलसिलामा बाहिर गएर आउने क्रम हुँदाखेरि यसले अलिकति नराम्रो असर परिरहेको अवस्था छ। तर यसलाई हामीले रोकथाम गर्नुपर्छ भनेर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा हामीले आफ्नो अवधारणा पनि हिजै पनि हामीले, किनभने आज 31 दिन हुँदाखेरि हामी चैतको 9 गते हामीले एउटा बैठक पनि राख्यौँ। बैठक राखेर अब यसलाई एउटा कार्यसमितिको जस्तो बैठक हामी राखेर यसलाई कसरी जानुपर्छ भनेर हाम्रा पूर्व अध्यक्षसँग हामी सहभागी भएर हामीले अघि बढाउनुपर्छ र यसको रोकथामको लागि सम्बन्धित निकायमा कसरी जानुपर्छ भन्ने कुराहरूमा हामीले छलफल गरेका हौँ। त्यति मात्रै होइन, हाम्रो एउटा रूपन्देही जिल्लामा सञ्जाल विभिन्न सङ्घ संस्था आबद्ध सञ्जाल पनि छ। त्यो सञ्जालको बैठकमा बसेर हामीले केही सहयोगको भावना पनि गर्नुपर्छ भनेर हामी त्यसरी अघि बढिरहेको र अहिले पनि हामीलाई बेला बेला प्रदेश सरकारका उद्योग वन तथा वातावरण मन्त्रालयदेखि लिएर सामाजिक विकास मन्त्रालय हाम्रो बेला बेला बैठक स्थानीय स्तरमा बुटोल उपमहानगरपालिकामा हाम्रो विपद व्यवस्थापनको बैठक पनि भएर हामी त्यसमा सहभागी भएर अघि बढिरहेको अवस्था पनि छ। र यहाँहरूले यो विकराल अवस्थामा, यो महामारीको अवस्थामा एउटा उद्योग वाणिज्य सङ्घको हिसाबले र एउटा उद्योगी व्यवसायको हिसाबले प्रदेश सरकार अथवा स्थानीय सरकार विभिन्न सरकारहरूमा सहयोग पनि गर्नुभएको छ? होइन, एकदम हामीले स्थानीय सरकारले पनि हामीले सहयोग गरेका छौँ। हामी सहयोग के छ भने हाम्रो उद्योगी व्यवसायीहरूबाट हामीले जुन किसिमको सहयोग हामीले पाइरहेका छौँ र मैले अघि पनि भने हामी के छ त, जस्तै प्रदेश सरकारको खातामा पैसा राखिदिँदाखेरि त्यो उपयुक्त हुन्छ कि अथवा वर्तमान हामीलाई के आवश्यकता छ त भनेर हामीले सञ्जालको बैठक पनि बुटोल उद्योग वाणिज्यसँग मेरो आफ्नो नेतृत्वमा मैले बोलाएँ। हामी यहाँका रहेका विभिन्न यातायात क्षेत्रका ठुला व्यवसाय र व्यवसाय प्रतिष्ठानका हाम्रा जस्तै रूपन्देही उद्योग सङ्घ, व्यापार सङ्घ, राष्ट्रिय व्यापार सङ्गठन लगायत हामी बसेर छलफल पनि गऱ्यौँ। हामीले उठाएको पैसा हामीले के गर्ने त भन्दाखेरि अहिले हामीले प्रदेश खातामा राख्ने कि अथवा स्थानीय सरकारलाई दिने, त्योभन्दा उपयुक्त हामीलाई अहिले वर्तमान अवस्थामा के छ भन्दाखेरि लुम्बिनी प्रादेशिक अस्पतालले जुन कोरोना भनेर अहिले अस्ति भर्खरमा मुख्यमन्त्रीज्यूले
उद्घाटन पनि गर्नुभयो कोरोना विशेष अस्पताल अस्पताललाई। त्यसलाई हामीले अब लगानी गर्नुपर्छ भनेर चाहिँ, किनभने अब सरकारसँग पैसा छ नभएको होइन, तर किन सरकारको प्रोसेसिङमा जाँदाखेरि त्यो कामहरू ढिलाइ भएको हुनाले त्यहाँ तालिकदेखि लिएर चाहिँ एल्युमिनियमको कुरा, इलेक्ट्रिसियनको कुरा, यी कुराहरूलाई तपाईँले गर्नुहोस् भनेर प्रदेशको अध्यक्षज्यूलाई चाहिँ सूर्य बहादुर भट्टराईलाई हामीले भन्यौँ र एज आलमजीलाई पनि उहाँले पनि यो गौतम बुद्ध मुड अस्पतालबाट मलाई जहाँसम्म लाग्दो 2-3टा चाहिँ भेन्टिलेटर चाहिँ सहयोग गर्नुभएको छ। त्यसको लागि हामीले निजी क्षेत्रबाट हामीले सञ्जालबाट हामीले पैसा उठाएर हामीले के गर्नुपर्छ भनेर करिब हामीले चाहिँ 41 लाख दिएको अवस्था पनि छ। त्यसलाई हामीले चाहिँ जुन उहाँले काम गराउनु भएको छ, अहिले काम कम्प्लिट पनि भइसकेको अवस्था, उद्घाटन पनि भइसक्यो र त्यसलाई हामीले चाहिँ अब बिल हामीले खर्च भएका बिलहरू हामीले चाहिँ अब कलेक्सन गरेर हामी चाहिँ पेमेन्टतर्फ पनि हामी जाँदैछौँ। र यो अवस्थामा उद्योगी व्यवसायीहरू चाहिँ 31औं दिनसम्म घरमै बसेको अवस्था पनि होला र अत्यावश्यक चाहिँ सामग्रीहरू चाहिँ बिक्री वितरण गर्ने चाहिँ व्यावसायिक प्रतिष्ठानहरू खुलेको पनि अवस्था होला र विशेष गरी उत्पादनमूलक जुन खाद्य वस्तुहरू छ, अत्यावश्यक खाद्य वस्तुहरू, त्यस्ता चाहिँ उत्पादन गर्ने उद्योगहरू सञ्चालन भएको अवस्था छ या छैन? आपूर्ति व्यवस्थापन कसरी भइरहेको छ अहिलेको अवस्थामा? यसमा केही मात्रामा उद्योगी यहाँले भने जस्तै केही मात्रामा उद्योग सञ्चालन पनि भएको छ खाद्य सम्बन्धी। जस्तै अब हाम्रा भएका डिलर अनि थोक विक्रेताहरूले आफ्नो पसलहरू खोलेर दैनिक चाहिँ उपभोग्य वस्तुहरू चाहिँ उहाँहरूले सुचारू गर्नुभएको छ। त्यति हुँदाहुँदै पनि अहिले उहाँहरूसँग स्टक पनि कम भइरहेको अवस्था। अस्ति भर्खर मात्र उद्योग मन्त्रीज्यूले वर्तमान अवस्थामा अहिलेसम्म हामीलाई यो क्षेत्रमा कति दिनको लकडाउन भए तापनि हामीले कति दिनसम्म हामीले चाहिँ खाद्यान्न चाहिँ पुर्याउन सक्छौँ भन्ने कुराहरूमा यो समसामयिक विषयमा छलफल पनि राख्नुभएको थियो। र अहिले जुन किसिमको आज 31 दिन हुँदाखेरि अहिले के छ भने उद्योगबाट उत्पादन भएका वस्तुहरू केही मात्रामा चाहिँ डिलरमा आएको पनि छ। तर अहिले उद्योगमा अस्ति उद्योगका केही साथीहरूसँग मेरो समन्वय पनि भएको थियो र अहिले चाहिँ स्टकको अवस्था के छ, यहाँहरूको उद्योगको अवस्था चाहिँ के छ, कच्चा मालको अवस्था के छ भन्दाखेरि कच्चा माल यदि पर्याप्त हुन्छ भने हामीले 5-6 महिनासम्म हामीले खाद्यान्न पुर्याउन सक्छौँ। तर हामीले खाद्यान्न कच्चा माल ल्याउनलाई सहजताको चाहिँ र मेटेरियलको लागि चाहिँ व्यवस्थापन गरिदिनु पर्यो। व्यवस्था गर्नु जस्तै कतिपय कति र मेटेरियल चाहिँ इन्डिया भारतबाट आउँछ, भारतबाट चाहिँ ल्याउने सहजता गराइदिनु पर्यो। हाम्रो पूर्व र पश्चिमबाट आउने चाहिँ जस्तै गहुँ धानहरू चाहिँ आउँछ। त्यसको लागि अब खाद्यान्न उद्योगीहरूले आफ्नो चाहिँ दैनिकी चाहिँ उत्पादन गरे तापनि अब उहाँहरूसँग भएका स्टकहरू चाहिँ एकदम कम मात्रामा छ। त्यस कारणले अब कच्चा मालको चाहिँ व्यवस्था चाहिँ सरकारले चाहिँ गर्छ भने अथवा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार भूमिका कसको त्यो हुन्छ भने चाहिँ त्यो समस्या चाहिँ छैन। किन हामीले उद्योगी व्यवसायसँग समन्वय गरेर हामीले अवस्था बुझेर चाहिँ हामीले चाहिँ बोलिरहेको अवस्था पनि छ। यहाँले जुन कुरा यो तथ्याङ्कहरू लिनुभयो, उद्योगी व्यवसायीसँग यहाँले परामर्श लिनुभयो, जानकारी लिनुभयो स्टकको विषयमा र उहाँहरूले चाहिँ विशेष गरी र मेटेरियलको लागि सहजता चाहिँ बनाइदिनु पर्यो भन्ने पनि उहाँहरूले आग्रह गर्नुभयो। यसो यहाँहरू एउटा संस्थाको व्यावसायिक संस्थाको नेतृत्व गरिरहेको हिसाबले यहाँहरूले त्यो जानकारी र त्यो आग्रह चाहिँ स्थानीय सरकार अथवा प्रदेश सरकारसँग पुर्याउनु भयो या पुर्याउनु भएन? अनि पुरा हामीले अस्ति भन्ने नि उद्योग मन्त्रीजीले हामीलाई बैठक बोलाउनु थियो। बैठक हामीले प्रष्ट रूपमा भनेको छ यदि चाहिँ अहिले स्टकको हिसाबले चाहिँ 6 महिना त त्यो सम्भव छैन। किनभने जुन 6-7 महिनालाई भएको चाहिँ स्टक अहिले चाहिँ पहाडीतिर पनि गइरहेको अवस्था छ। थुप्रै चाहिँ अब खाद्यान्न अहिले मैले भने न स्टक भएकामा कमसेकम त्यसको 75% सिद्धिसक्यो। तर उत्पादन हुने वस्तुहरू जुन यदि चाहिँ सरकारले चाहिँ कच्चा माल सहज ढुवानी गर्ने सहजता चाहिँ मिलाउन सक्छ भने त्यसलाई समस्या छैन। त्यो सरकारले चाहिँ चाहे स्थानीय सरकार हो, प्रदेश सरकार हो, सङ्घीय सरकार, त्यसको दायित्व र जिम्मेवारी भन्ने कसको भन्ने कुराहरू चाहिँ त्यो उहाँले बुझ्नु पर्यो। किनभने उद्योगीहरूलाई चाहिँ कच्चा मालको चाहिँ प्रशस्त मात्रामा चाहिँ ढुवानी व्यवस्था मिलाइदियो भने त्यसलाई समस्या छैन। हामीले उद्योग मन्त्रीसँग हामीले प्रष्ट रूपमा कुरा पनि राखेछौँ। र अर्को कुरा किनभने हामीलाई जस्तै हाम्रो चाहे चिउरा कारखाना के अरे उद्योग भनौँ, चाहे चाहिँ चामल कारखाना भनौँ, तर त्यो मिलहरू चाहिँ चलिरहेको हुन्छ, मसिनहरू चलिरहेको हुन्छ, त्यसलाई त्यो कतिपय चाहिँ साना औजारहरू चाहिँ टुटफुट हुन्छ। किन दैनिक चाहिँ रन भएर गइरहँदाखेरि त के हुन्छ भने उसको चाहिँ घसिटिने खिनी हुन्छ। तर त्यो वर्षमा गएर बनाउने चाहिँ वातावरण पनि मिलाउनु पऱ्यो भनेर हामीले उद्योग मन्त्रीसँग कुरा राख्यौँ। जस्तै अहिले भगवती चिउरा मिल
केही चाहिँ आफ्नो चाहिँ पार्ट्सको कमीले गर्दाखेरि उहाँले चलाउन सक्नुभएको अवस्था छैन। मेन्टेनेन्सको लागि चाहिँ वर्कसप बन्द छ। वर्कसप बन्द छ। वर्कसप बन्द भएको हुनाले किनभने महिनाभर लानुपर्ने अवस्था छ। महिनाभर लगाएर मात्रै पनि भएन, किनभने त्यहाँ चाहिँ वर्कर कामदारहरू छैन। कामदार नभइसकेपछि त त्यो चाहिँ सम्भव भएन। त्यस कारणले बन्द गर्ने। त्यसमा सरकारले चाहिँ त्यो किसिमको चाहिँ व्यवस्था गर्नु पर्यो। त्यसको लागि के हुनु त मुख्य कुरा पासका कुराहरू पनि हुन्छ। जस्तै अब कतिपय उद्योग व्यवसायहरू अब भनौँ अमरपथको चाहिँ व्यवसायहरू चाहिँ कालिका नगरमा चाहिँ उहाँहरूको पसल छ भने त आउन जानलाई समस्या हो। त्यस्तै चाहिँ तिलोत्तमा नगरपालिकाबाट चाहिँ महिनाभर आउनु पऱ्यो भने अथवा भएर जानु पर्यो भने त्यस्ता बनाउने औजार बनाउने कारखानाहरूको जानु पर्यो, उहाँहरूलाई समस्या त छ नि। आउन जानलाई चाहिँ पासको व्यवस्था छैन। त्यसले गर्दा पनि यो कठिनाइ भएको छ। यो कुरा प्रष्ट रूपमा हामीले चाहिँ अस्ति उद्योग मन्त्रालयमा उद्योग सचिव उद्योग मन्त्रीज्यूले हामीले यो कुरा प्रष्ट पारेका पनि छौँ। र यो अवस्थामा यहाँले भने जस्तै कतिपय खाद्य उद्योगहरू र अत्यावश्यक उद्योगहरू सञ्चालन पनि भइरहेका छन्, तर सञ्चालन हुँदा त्यहाँ रहेका मजदुरहरू जो कार्यरत हुनुहुन्छ उहाँहरूको जोखिमलाई चाहिँ कसरी यहाँहरूले हेर्नु भएको छ? उहाँहरू कतिको जोखिममा हुनुहुन्छ अथवा सुरक्षित तवरले सुरक्षाका सामग्रीहरू चाहिँ प्रयोग गरेर उहाँहरू काम गरिराख्नु भएको छ कि उहाँहरूको चाहिँ यो कोरोना भाइरसबाट जोगिनका लागि जोखिम चाहिँ कतिको देख्नु भएको छ यहाँहरूले? होइन, त्यसमा हामीले सम्मान पनि गरेका छौँ सम्बन्धित उद्योगसँग। अब कतिपय चाहिँ नि मैले अघि नै भने अब यो चामल कारखानाहरू चाहिँ खुलिरहेको अवस्था छ, त्यसलाई चाहिँ उहाँले आफ्नो व्यवस्थित गरेर चाहिँ जुन अहिले सङ्घीय सरकारले जुन मापन ल्याएको छ सुरक्षित अब अपनाएर जाने उद्योग सञ्चालन गर्ने भन्ने छ, त्यो किसिमले उहाँले चाहिँ गर्नुभएको छ। तर समस्या कहाँ छ भने अब ठुला उद्योगहरू सञ्चालन गर्नलाई सरकारले चाहिँ गर्नुहोस्, सुरक्षाको रणनीति अपनाएर मापनभित्र गर्नुहोस् भन्ने चाहिँ कुरा छ। अब 15-20 जना मजदुरहरू कुनै चाहिँ कारखाना बस्न सक्छ, त्यो सम्भव छ। तर कुनै ठाउँमा चाहिँ 400-500 जना के अरे मजदुरहरू छ, त्यो त सम्भव छैन। किनभने उहाँहरू चाहिँ साइकलबाट 100-150 किलोमिटर चाहिँ देखि के अरे 1-2 किलोमिटरदेखि चाहिँ उहाँहरू आइजाइ गर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो सम्भव नभएको हुनाले त्यसलाई चाहिँ अलिकता मैले अघि भने त्यसको लागि आउन जानको लागि सुविधा के त भन्ने कुराहरूमा त्यसलाई चाहिँ अलिकति फेसिलिटी गरिदियो भने त्यो चाहिँ सम्भव छ। होइन भने यो चामल जस्तै चामल भयो, तपाईँको चाहिँ तेल मिल भयो, त्यसपछि चिउरा मिलहरू यिनीहरूलाई चाहिँ किनभने उहाँहरूको चाहिँ 15-20 जना चाहिँ मजदुरहरूलाई उहाँहरू आफै भित्र चाहिँ व्यवस्थित गरेर चाहिँ त्यो राखिरहेको अवस्था पनि छ र उहाँले सुरक्षा नीति अपनाएर चाहिँ त्यसलाई चाहिँ लकडाउनको पालना गरेर चाहिँ उहाँले उद्योग चाहिँ सञ्चालन गर्नुभएको छ। र अहिले अलिकता चाहिँ पछिल्लो अवस्थामा आइसकेपछि अलिकति चाहिँ कच्चा मालको चाहिँ कहीँ सर्टेज हुने हो कि यहाँको भनाइअनुसार लकडाउन लम्बिँदै गएमा चाहिँ अलिकति समस्या पनि देखिन सक्छ। एकदम समस्या देखिसक्छ। र लकडाउनको पनि यस्तो छ, वास्तवमा लकडाउन भनेको के हो भने लकडाउनको चाहिँ पूर्णतया पालना हामी नेपालीले पनि त्यो कुरा बुझिरहेको अवस्था छैन। अब कतिपय चाहिँ लकडाउनको बेलामा चाहिँ अब कृषिजन्य उत्पादन गाउँतिर लिएर चाहिँ कसरी पैसा जम्मा गरौँ भन्ने त्यो भावना पनि छ। तर त्यसलाई त्यो एउटा सीमा अवधिभित्र चाहिँ त्यसलाई बुझ्ने चाहिँ त्यो भइँदैन कि। त्यसले गर्दाखेरि हामीलाई के छ भने अलिकति त्यो समस्या चाहिँ आइरहेको अवस्था छ। अब यहाँ लकडाउनले गर्दाखेरि अब कतिपय चाहिँ व्यवसायहरूलाई अब मनोगी आम्दानी पनि भएको छ, त्यो अब सुन्नमा आउँछ, त्यो राम्रो पनि हो। तर त्यसमा हामीले एउटा चाहिँ क्वालिटी र त्यसको चाहिँ मूल्य पनि हामीले हेरिरहेछौँ। जस्तै हाम्रो बुटवल उद्योग वाणिज्य सङ्घको हाम्रो वस्तुगत समिति छ, विभिन्न वस्तुगत समिति छ। वस्तुगत खाद्यान्न किरानाका चाहिँ वस्तुगत समितिलाई हामीले बारम्बार भनिरहेका छौँ उहाँहरूलाई, हेर्नुहोस् है बजारमा अनुगमन गर्दाखेरि अलिकति दर रेटमा चाहिँ तपाईँको ठिक छ, तपाईँले बिलबिजक आएको बिलबिजकमा तपाईँले चाहिँ नाफा खाएर बेच्नुपर्छ। तपाईँले बिलबिजक आएको चाहिँ किनभने फेरि तपाईँको चाहिँ लकडाउनभन्दा पहिलाको रेट अहिले फरक छ है उद्योगबाट आएका वस्तुहरू, किनभने ढुवानीदेखि लिएर अहिले चाहिँ वृद्धि भएको छ। अब उहाँहरूको भनाइअनुसार प्रत्येक युनिटलाई केही एउटा चाहिँ प्लस भएर आइरहेको अवस्था छ। तर लकडाउनको समयभन्दा अगाडि र पछाडिको समयमा मूल्य वृद्धि त हुँदैन, एउटै रेट हो, अघि पनि फरक छैन भन्ने कुरा सुनिन्छ नि। तर त्यो यस्तो छ, त्यसमा केही सामानमा मात्रै फरक छ। त्यो जस्तै अब मैले अघि भने कच्चा माल कसैको चाहिँ प्रशस्त मात्रामा स्टकमा कच्चा माल भएको भए त्यसमा फरक परेको छैन। कसैले चाहिँ नयाँ चाहिँ कच्चा माल खरिद गर्दाखेरि त्यो त स्वतः त्यो किनभने त्यो बढ्न सक्छ, त्यसमा केही पर्सेन्ट 2-4% तलमाथि त्यो स्वाभाविक हुन्छ, त्यो जेमा पनि हुन्छ। किनभने यहाँहरूले विशेष गरी एउटा संस्थागत हिसाबले यहाँहरूले कतिको अनुगमन गर्नुभएको छ र कालोबजारी गर्ने यो समयमा यो एउटा दुःखदायी अवस्थामा पीडाको अवस्थामा महामारीको अवस्थामा चाहिँ व्यक्तिगत स्वार्थ लिने चाहिँ उद्योगी व्यवसायहरूलाई यहाँले कारबाहीको दायरामा ल्याउनुहुन्छ या ल्याउनुहुन्न? होइन, हामीले प्रष्ट भनेर चाहिँ मैले किनभने मैले लकडाउनकै हाम्रो चाहिँ मैले भने अघि यहाँले जानकारी गराएँ बुटवल उद्योग वाणिज्य सङ्घको पदाधिकारी बैठक र सल्लाहकार के अरे हाम्रो पूर्वाध्यक्ष सल्लाहकारसँग म 9 गते बैठक बसेँ। 9 गते बैठक बसेपछि अब हामी कसरी जाने त?
हाम्रा व्यवसायलाई कसरी जाने समन्वय गरेर चाहिँ लिएर जाने, जस्तै खाद्यान्नका कुराहरूमा भोलि बजारमा चाहिँ सर्टेजदेखिका कुराहरू हुनसक्छ, त्यसलाई चाहिँ कसरी परिपूर्ति गर्ने, कुन माध्यमबाट हामी चाहिँ जाने। हामीले चाहिँ अब हाम्रो प्रदेश नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 5 सँग चाहिँ जानुपर्ने, बाटो चाहिँ समन्वय गरेर चाहिँ महासङ्घ जानुपर्ने अथवा ठुला उद्योगमा जानुपर्ने, यो कुराहरू चाहिँ महासङ्घले भूमिका निर्वाह गर्नुपर्छ र माल ल्याउनुपर्छ भन्ने कुराहरूमा हामीले त्यसमा पनि छलफल गरेका हौँ। र यही चाहिँ कोरोनाको लागि हामीले स्थानीय सरकार प्रदेश सरकारले हामीले राहतको चाहिँ विषयमा पनि हामीले छलफल गरेका हौँ। त्यतिखेर हामीले प्रष्ट रूपमा भनेको छ, मैले आफ्ना उद्योगिक व्यवसायहरूलाई तपाईँहरूलाई कुनै पनि बेला अनुगमन गर्न सक्छ। कुनै किसिमको चाहिँ रिपोर्ट चाहिँ आइदियो भने तपाईँले यदि दर रेटमा चाहिँ तपाईँले चाहिँ हेराफेरी गर्नुभएको छ भने त्यो तपाईँ चाहिँ सजायको भागीदार हुनुहुन्छ। यसमा बुटवल उद्योग वाणिज्य सङ्घले तपाईँहरूको पक्षमा चाहिँ लाग्नेवाला छ। यहाँले अनुगमन समिति पनि बनाउनु भएको छ? होइन, अनुगमन समिति हामीसँग छ र प्रत्येक वस्तुको मैले वस्तुगत सभा खाद्यान्न वस्तुगत सभापति, किनभने उहाँलाई मैले चाहिँ के भन्छु, तपाईँको बजारको भाउ के छ त, तपाईँको बजारको भाउ के भइरहेछ, अहिले बजार भाउ के छ भनेर चाहिँ बुझ्नुहोस्, तपाईँले रिपोर्ट गर्नुहोस् भने उहाँले मलाई गरिरहनु छ। तर अहिलेसम्म त्यस्तो किसिमको आउन त 2-4वटा कुराहरू आउँछ त, अभाव धेरै कुराहरू छ, तर त्यो किसिमको चाहिँ जुन यहाँले सूक्ष्म रूपमा चाहिँ निगरानी गर्नुभएको छ। हिजोका जुन किसिमको चाहिँ हामीसँग भूकम्प पीडित भूकम्प जाँदाखेरि पनि त्यो किसिमको अवस्था र अहिलेको अवस्था हेर्ने भने एकदम चाहिँ अहिले चाहिँ मानवतामा के आछ भने जुन यो कोरोनाको चाहिँ डर र त्रासले गर्दाखेरि पैसा केही पनि होइन, हामीले पैसा कमाएर हामीले के गर्नु छ र आखिरीमा यो किसिमका चाहिँ हामी चाहिँ एउटा सेवा प्रदायक हामी चाहिँ त्यो भावनामा हामी गएनौँ भन्ने अब व्यवसायले पनि त्यो कुराहरू बुझिरहेको अवस्था पनि छ। र हामीले बारम्बार यो कुराहरूमा मैले सम्बन्धित निकायमा चाहिँ मैले चाहिँ सचेतना चाहिँ गराएको छु। यसमा चाहिँ यदि चाहिँ भोलि चाहिँ तपाईँले गलत आएर अनि अनुगमन गर्दाखेरि चाहिँ सरकारका पक्षबाट अनुगमन गर्दाखेरि केही चाहिँ कमी कमजोर भइदियो भने त्यसको जवाफ स्वयं तपाईँ हुनुहुन्छ, उद्योग वाणिज्य हुँदैन र प्रष्ट रूपमा हामीले राख्दैछौँ। यहाँले कडा रूपमा चाहिँ निर्देशन दिनुभएको छ र यहाँहरू सूक्ष्म रूपमा निगरानीमा पनि हुनुहुन्छ। र यो अवस्थामा अलिकति एकदमै साना तथा मझौला व्यवसायहरू आफै पीडित छन्, उनीहरूले व्यवसाय सञ्चालन गर्न पाएका छन्, उनीहरूलाई नै राहत व्यवस्थापन गर्नुपर्छ कि भन्ने खालका कुराहरू पनि उठिरहेका छन्। व्यवसाय लगातार बन्द भइरहेको अवस्थामा त्यो साना मझौला व्यवसाय एकदम ठिक छ। अब यही कतिपय कुराहरू आएको छ, यही हाम्रै जाने मिडिया जाने जगतमा पनि त्यो किसिमको अप्ठ्यारो परिरहेछ, मिडिया कर्मीहरूमा पनि। अब लकडाउनको चाहिँ अवधि बढ्दै गयो भने भोलि बिहान साना उद्योग व्यवसायले पनि समस्या आउनसक्छ। यहाँ मजदुर र जाने विपन्न वर्ग मात्र होइन, यहाँ चाहिँ साना चाहिँ जसले चाहिँ आज जाने कुनै ठुला पसलमा गएर सामान किनेर बिक्री गरेर ल्याउने त्यस्ता व्यक्तिहरूलाई पनि त्यो चाहिँ एउटा अवस्था चाहिँ जरुरी भयो। अहिले पर्यटन र चाहिँ होटल व्यवसाय हेर्नुहोस् त, उहाँहरू अहिले चाहिँ धाराशय भइसकेको अवस्था छ। अब जाने लकडाउन भए तापनि मलाई जहाँसम्म 70-80% जाने त्यो व्यवसाय बन्द हुने अवस्था छ। त्यसका लागि त अब तपाईँहरूले के पहल गर्नुहुन्छ? अब राज्यसँग पहल गर्नुहुन्छ अथवा आफ्नो हिसाबले यहाँहरू त्यसको व्यवस्थापनको लागि भोलि हुने सम्भावित दुर्घटनाबाट बच्नको लागि त आजैबाट यहाँहरूले प्रयास? होइन, हामीले धेरै कुराहरू, हामीले ब्याङ्कका कुराहरू मैले अघि नै भने हाम्रो चाहिँ उद्योग वाणिज्य प्रदेश नम्बर 5 अन्तर्गत हामी चाहिँ माध्यमबाट हामी चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घमा हामीले धेरै चाहिँ सरकारसँग सङ्घीय सरकारसँग समन्वय गरेर, किनभने हामी डाइरेक्ट जान त सक्दैनौँ, त्यो समन्वयकारी भूमिका खेल्ने महासङ्घ नै हो। महासङ्घमा हामीले चाहिँ यहाँका समस्याहरू हामीले चाहिँ पठाइरहेको अवस्था पनि छ। अब सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारले तपाईँको चाहिँ नीति तथा कार्यक्रम चाहिँ ल्याउनुपर्छ। साना उद्योगी व्यवसाय, साना चाहिँ मझौला व्यवसाय यो कार्यक्रम ल्यायो भने त्यो अनुसार चाहिँ अब थुप्रै जाने, अब तपाईँको चाहिँ रेमिटेन्सको कुरा गरेर मैले थुप्रै जाने युवाहरू अब चाहिँ अब विदेशबाट चाहिँ नेपाल आइरहेको अवस्थामा त्यतिखेर अवस्था के गर्ने त? अब रेमिटेन्सले धानेको देश भनेर बुझिन्थ्यो, अब त यहाँ त कमसेकम तपाईँको 15-20 हजार चाहिँ व्यक्तिहरू चाहिँ लकडाउनको पहिलो चरणमा चाहिँ भित्रिने सम्भावना देखिरहेछ। त्यतिखेर चाहिँ यहाँका युवाहरूले के गर्ने त? उहाँहरूले सिकेका चाहिँ कतिपय चाहिँ कृषिमा चाहिँ काम गरेका चाहिँ त्यस्ता युवाहरूलाई चाहिँ यहाँ आएर चाहिँ रोजगारको सिर्जना गर्ने के त? अब यहाँ कार्यक्रम ल्याउनु पऱ्यो, नीति बनाउनु पऱ्यो सरकारले। अब यो कुराहरू सबै राज्यले चाहिँ व्यवस्था गर्नु पऱ्यो, सरकारले गर्नु पऱ्यो।
सुझाव र सल्लाह हामी दिन्छौँ, हामी निश्चित हामी दिन्छौँ कहाँ के गर्नुपर्छ भन्ने कुराहरूमा। तपाईँहरूले पनि सुरुवात इनिसिएसन त गर्नु पर्ला नि केही? होइन, हामीले त गर्छौँ। हामीले त आफ्नो क्षेत्रबाट हामी चाहिँ पछि हटेका छैनौँ। हामीले बारम्बार नीतिगत कुराहरूमा सरकारलाई चाहिँ हामीले चाहिँ एउटा सुझावको रूपमा हामीले दिइसकेको अवस्था छ। र यहाँले जोड्नुभयो नि अब करिब 70% उद्योगहरू कतिपय व्यवसायहरू चाहिँ बन्द हुने अवस्थामा पनि छन्, विशेष गरी पर्यटन व्यवसाय, होटल व्यवसाय चाहिँ बन्द हुने अवस्थामा छ भन्नुभएको छ। यो पक्कै पनि यो वर्तमान समयले यो 31 दिनको लकडाउनले र यो महामारीले त्यो चाहिँ प्रस्ताइसकेको पनि अवस्था छ। र यो अवस्थामा एकातिर मजदुरहरू जो कार्यरत छन् उनीहरूको मजदुरहरूको तलब व्यवस्थापनदेखि लिएर सेवा सुविधाका कुराहरू पनि जटिलता छन् र सँगसँगै श्रमिक सङ्गठनहरूले हाम्रो चाहिँ रोजगारीको ग्यारेन्टी हुनुपर्छ, त्यसै गरी तलब चाहिँ समयमा हामीले पाउनुपर्छ भन्ने खालका मागहरू पनि उठाइरहेका छन्। यो दुईवटा महत्त्वपूर्ण तर जटिल पाटाहरू छन्, यिनलाई अब कसरी व्यवस्थापन गर्ने? अनि यसलाई अस्ति हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घ एसोसिएट उपाध्यक्ष चन्द्र ढकालज्यूले पनि अब विभिन्न उहाँ चाहिँ रोजगार परिषदको चाहिँ संयोजक पनि हुनुहुन्छ। उहाँले नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल के अरे चेम्बर अफ कमर्स, सिएनआई, होटल व्यवसाय सङ्घ लगायत चाहिँ ग्यास विक्रेता सङ्घदेखि लिएर उहाँले चाहिँ एउटा छलफल राख्नुभयो। अस्ति तपाईँको 4 गते मलाई 4 कि 5 गते चाहिँ उहाँले प्रेस कन्फरेन्स पनि गर्नुभयो महासङ्घमै र मजदुरका युनियनका चाहिँ सङ्गठनका चाहिँ नेतृत्वलाई राखेर अब हामीले लकडाउन भइसकेपछि, किनभने उद्योगीको अवस्था पनि जटिल छ, किनभने उद्योग सञ्चालन भएको छैन। आज 31 दिन भइसक्यो, यहाँले भनिसक्नुभयो। तर पनि बाँचौँ र बचाउँ चाहिँ अभियान त हाम्रो हो नि, किनभने ती मजदुरहरूले काम गरेछन् भने उनीहरूले चाहिँ तलब नदिने भन्ने कुरा हुन। तर अब यसलाई चाहिँ हामी 50% दिनुपर्छ भनेर उहाँले जिल्ला नगर उद्योग वाणिज्य सङ्घसँग पनि समन्वय गर्नुभएको थियो। तर हामीले बुटोल उद्योग वाणिज्य सङ्घ धारणाभन्दा प्रष्ट रूपमा उद्योग सञ्चालन नभए तापनि तर त्यो बाँचेर बचाउको अभियानलाई मजदुरहरूले चाहिँ अहिले लकडाउनको अवधिमा चाहिँ 1 महिनाको चाहिँ चेक एन्ड ब्यालेन्सको माध्यमबाट अगाडि बढ्नु पर्यो। 50% दिनुपर्छ, 50% तलब दिनुपर्छ। त्यसपछि लकडाउनको पिरियड थप्यो भने त्यसलाई चाहिँ पछिका दिनमा फेरि चाहिँ एउटा नीतिगत कुराहरू गरेर चाहिँ जानुपर्छ भन्ने कुरा प्रष्ट रूपमा हामीले राखेका छौँ। किनभने ती कामदारहरू भोलि हिजो चाहिँ त्यो उद्योगका चाहिँ त्यो उद्योगलाई एउटा चाहिँ परिपूर्ति गरेर त्यो उद्योग सञ्चालन गर्नमा उहाँहरूको ठुलो योगदान छ। अहिले यो अवस्थामा चाहिँ किनभने समस्या छ उद्योगीलाई, ब्याङ्कबाट हामीले लोन लिएका छौँ, ब्याङ्कको ब्याज हामीले तिर्नु परिरहेको अवस्था छ, थुप्रै जटिल अवस्था छ। तर पनि ती चाहिँ नि चुलो त बोल्नु पऱ्यो नि, त्यो मजदुरहरूको चुलो त बोल्नु पऱ्यो। त्यस कारणले 50% तलब दिनुपर्छ भनेर चाहिँ हामी जिल्ला नगर उद्योग वाणिज्य सङ्घले त्यो किसिमको सुझाव पनि पठाएका छौँ र मलाई जहाँसम्म लाग्छ त्यो किसिममा चाहिँ त्यसलाई कार्यान्वयन गराउने पाटोमा पनि यहाँहरू चाहिँ निरन्तर हुनुहुन्छ। यसमा चाहिँ के नभने अब यसमा मजदुर ट्रेड विभिन्न चाहिँ त्यहाँ मजदुर सङ्गठनका युनियनका चाहिँ प्रतिनिधि पनि बसेर चाहिँ त्यसलाई चाहिँ स्वीकार गरेको अवस्था छ। किनभने उहाँले पनि बुझ्नुभएको छ उद्योग चलेको छैन, उद्योग नचल्दा पनि 50% दिनु भनेको त एउटा बाँचेर बचाउको अभियानलाई चाहिँ उहाँले त्यो स्वीकार्नु पनि हुन्छ। त्यसमा बुटोल उद्योग वाणिज्य चाहिँ एकदम चाहिँ अघि बढेको छ, त्यो गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। र यहाँले जुन ब्याङ्कको कुरा पनि जोड्नुभयो र यो पछिल्लो समयमा यो ब्याङ्कको विषयवस्तुमा जो उद्योगी व्यवसायहरूले चाहिँ अरबौँ ऋण चाहिँ लिनुभएको छ, प्रदेश 5को हकमा बुटोलको हकमा पनि अरबौँ ऋणहरूबाट उद्योगहरू सञ्चालन गरिरहेको अवस्था छ। र राष्ट्र ब्याङ्कले जुन प्याकेज ल्यायो चैत महिनाभित्रैमा भुक्तानी गरेमा 10% ब्याजमा छुट लगायत असार मसान्तसम्म हर्जना नलाग्ने खालका जुन प्याकेजहरू ल्यायो, त्यो प्याकेजमा यहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ अथवा राष्ट्र ब्याङ्कले के गर्न पर्थ्यो अथवा सरकारले चाहिँ यो ब्याङ्क वित्तीय संस्थाको व्यवस्थापनका लागि उद्योगी व्यवसायलाई के छुट दिन पर्थ्यो, के दिन सकेन अथवा यहाँहरू यो प्याकेजमा सन्तुष्ट हुनुहुन्छ, के छ यहाँको भनाइ? अनि यसमा हामीले बारम्बार मैले अघि नै भनिसकेँ जस्तै महासङ्घ मार्फत हामी चाहिँ हाम्रो आफ्नो धारणा हामीले पठाइसकेका छौँ। किनभने हामीले लोन लिएर हामीले आफ्नो चाहिँ प्रतिष्ठान हामीले उद्योग सञ्चालन गरेका छौँ, यथार्थ त्यो कुरा। हामी ब्याङ्कबाट लिएको ऋण हामी तिर्नुपर्छ र ब्याज पनि हामीले तिर्नुपर्छ। तर यो विषम परिस्थितिमा चाहिँ हेर्ने दृष्टिकोण के त आउनु पऱ्यो नि त यो भनेर हामीले चाहिँ अर्थ मन्त्रालयमा नेपाल उद्योग वाणिज्य महासङ्घले धारणा पठाइसकेको छ। यहाँ जिल्ला नगर उद्योग वाणिज्यसँग समन्वय गरेर कसरी जानुपर्छ भन्ने कुराहरूमा चाहिँ राय लिएर चाहिँ पठाइसकेको अवस्था छ। तर त्यसमा पनि केही कुराहरू चाहिँ राष्ट्र ब्याङ्कले कुरा त ल्याए, तर त्यसलाई चाहिँ त्यो चाहिँ वास्तवमा चाहिँ त्यति चाहिँ त्यो सान्दर्भिक चाहिँ होइन। किनभने उहाँले चाहिँ अब लगानी चाहिँ भोलि उद्योग छैन उसले लगानी गर्न पायो, भोलि उद्योगी छैन भने उसले चाहिँ लगानी कहाँ गर्छ र? उसले चाहिँ कोही अनि बाटो हिँड्ने बटुवालाई लगानी गरेर त सम्भव छैन। लगानी गर्ने त आखिर उद्योग र व्यवसायसँग नै हो। त्यस कारण उद्योग व्यवसायले चाहिँ लगानी ऋण लिइसकेपछि ब्याज तिरिरहेको अवस्था छ। तर यस्तो एउटा विश्व चाहिँ कोरोनामय चाहिँ तलासमा हुँदाखेरि
अहिले पनि चाहिँ जुन सरकारले चाहिँ आर्थिक नीतिमा चाहिँ परिवर्तन नगरेर जुन ब्याज र चाहिँ ब्याजको ब्याजमा मिलाएर चाहिँ तपाईँको चाहिँ ऋणमा चाहिँ समय अवधि चाहिँ बढाउँदैन भने त्यसमा त जुन जुन प्याकेज ल्यायो त्यो प्याकेज चाहिँ अहिलेको समयसँग सान्दर्भिक छैन त्यो हामीले भनिसकेका छौँ। यसलाई परिमार्जित गर्नुपर्छ। होइन भने यदि चाहिँ नि हाम्रो महासङ्घको अध्यक्षले भनिसक्नु छ यसलाई परिमार्जित गरेर चाहिँ संशोधन हुँदैन भने हामी आन्दोलनमा उत्रन्छौँ भनेर भनिसक्नु छ। हामी जिल्ला नगर उद्योग सङ्घले त्यो प्रष्ट रूपमा हामीले भनेको छौँ महासङ्घले खुट्टा नकमाउनुहोस्, हामी चाहिँ हामी साथ दिन तयार छौँ। तर हामी चाहिँ ब्याङ्कबाट लिएका ऋण हामी तिर्छौँ, नतिर्ने होइन, तिर्छौँ, सानो ब्याज हामी तिर्छौँ। तर विषम परिस्थितिमा अवस्था हेरेर चाहिँ त्यसलाई चाहिँ सम्बोधन हुनु पर्यो भन्ने कुराहरू चाहिँ हामीले भनिसकेको कुराहरू छ। यसलाई चाहिँ महासङ्घले पहल पनि गरिरहेको छ। आज लकडाउनको 31औं दिन भइसक्यो। यहाँ विशेष गरी बुटोल उद्योग वाणिज्य सङ्घ रूपन्देहीको अध्यक्षको रूपमा यहाँ जिम्मेवार हुनुहुन्छ र यहाँ विभिन्न समयमा राहतका कार्यक्रमहरूमा त्यसै गरी प्रदेश सरकार स्थानीय सरकारलाई समन्वय सहकार्य विभिन्न कुराहरूमा जो हिँडिराख्नु भएको छ। यो अवस्थामा यहाँले बुटोलको विशेष गरी रूपन्देहीको हिसाबले लकडाउन कतिको प्रभावकारी भएको पाउनुभयो या पाउनु भएन, के लाग्छ यहाँलाई? अब लकडाउनको त प्रभावकारी भन्दाखेरि जुन किसिमको हुनुपर्ने हो प्रभावकारी त्यो चाहिँ हामीले पाउन सकेनौँ। किनभने लकडाउन भनेको आफैमा त्यो सतर्कता अपनाउनु र आफै ल्यायो। फेरि लकडाउन भने कसैले होइन, राज्यले चाहिँ लकडाउनमा को घोषणा गर्यो त्यो लकडाउन भनेको पालना गर्ने भनेको तपाईँ हामी हो। तपाईँ हामी नै चाहिँ अलिकता सचेतनाको कमी हो कि भन्ने किसिमको चाहिँ त्यो आवाज हामीले पाएका छौँ। र बारम्बार यो विषयमा मैले चाहिँ माननीय उद्योग मन्त्रीज्यू अनि हाम्रो चाहिँ उपमेयरज्यू बुटोल उपमहानगरपालिकाको मेयर साहब त्यसै मैले यो कुराहरू चाहिँ प्रष्ट रूपमा राखिसकेको छु। यो जुन किसिमको हाम्रो पालन जस्तै अहिले पनि अलिकता अब अहिले 8 बजेदेखि चाहिँ 5 बजेसम्म चाहिँ भनेर चाहिँ पसल खोलाइयो। अब पूर्व पश्चिमतिर कतिपय ठाउँमा चाहिँ जम्मा 2 घन्टा मात्रै छ। हजुर, यो अवधि पनि अलिकता चाहिँ नमिल्यो कि जस्तो लाग्यो। अस्ति उद्योग मन्त्रीज्यू कहाँ चाहिँ हामी बैठक बस्दाखेरि यो कुरा पनि अलिकता प्रदेश सरकार चाहिँ स्थानीय सरकारको तालमेल मिलेन कि अलिकता कोअर्डिनेसन भएन कि समय चाहिँ विभिन्न ठाउँमा छुट्टा छुट्टै प्रविधिको छुट्टै किसिमको पर्यो। सबै ठाउँ एकै ठाउँको एकै किसिमको हुनु पर्यो। किनभने यहाँ त कस्तो भइदियो भने अब भाटबटेनीको किनभने म उद्योगिक व्यवसायको एउटा चाहिँ प्रतिनिधि भएको हिसाबले म बोल्नु पनि पर्छ। जस्तै साना उद्योग व्यवसायले धेरैले मलाई फोन गरे हामी साना व्यवसाय चाहिँ मर्ने अध्यक्षजी भन्ने कुराहरू किन भन्ने विषयमा भाटबटेनी 9 देखि 6 बजीसम्म भाटबटेनी चाहिँ खोल्न दिने अनि हामीलाई चाहिँ 2 घन्टा भन्ने पनि कुरा आयो। सायद त्यो कुराले गर्दाखेरि नगरपालिकाले त्यो किसिमको ल्याएको कि तर त्यो भनेको राम्रो होइन, अलिकति ओपन भयो, धेरै ओपन भयो नि। त्यसले गर्दाखेरि लकडाउनको पालना गर्नलाई जुन किसिमको चाहिँ सरकारले ल्याएको चाहिँ त्यो अभियान हो त्यो चाहिँ पूर्ण चाहिँ हाम्रो यो प्रदेश 5मा चाहिँ सफल भएको छैन। यहाँ किनभने टोलटोलमा यहाँ त प्रतिस्पर्धा भइरहेछ। तपाईँको यहाँ त 3-4 बजी चाहिँ म 4 बजी उठेर हिँड्दाखेरि गाउँका सब्जीहरू आएर चाहिँ बाटोमा बसिरहेको अवस्था छ। भनेपछि यसलाई कसले हेर्ने हो? ठिक छ, उहाँहरूले चाहिँ बेच्नुपर्छ। हाम्रो चाहिँ यहाँका उत्पादनलाई हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ, हामीले ल्याउनुपर्छ। इन्डियाबाट आउने चाहिँ सब्जीहरू चाहिँ हामीले टोटल बन्द गरिदिनुपर्छ भनेर मैले बारम्बार चाहिँ यो कुराहरू चाहिँ उठाइरहेको अवस्था छ। किनभने कतिपय ठाउँमा चाहिँ विभिन्न चाहिँ जिल्ला नगर उद्योग वाणिज्यसँग पूर्व पश्चिमका चाहिँ बोर्डर साइडका उद्योग वाणिज्यसँग सामान्य हुन्छ, उहाँहरूले टोटल्ली बन्द गरिदिनुपर्छ। त्यसले गर्दाखेरि अलिकता चाहिँ उहाँहरू चाहिँ एउटा सतर्कता पनि हुनुहोस्। अहिले चाहिँ जसरी चाहिँ अब उदयपुरको चाहिँ घटना हामी सबैलाई चाहिँ अब यसले त्रासित गरिरहेछ, दिन प्रतिदिन बढिरहेछ। आज त्यो चाहिँ त्यो व्यक्तिहरू चाहिँ आउँदैन, सायद हामी नेपालीमा त त्यो त सम्भव थिएन नि। एकाध आएको थियो विदेशबाट आउने, त्यो त निर्मूल भएर चाहिँ हराइसकेको अवस्था थियो। भनेपछि यस्ता किसिमका चाहिँ अलिकता बोर्डर पनि हाम्रो खुकुलो भयो। मैले बारम्बार चाहिँ हाम्रो सिटो साहबले मैले बारम्बार भनिरहेको छु एउटा व्यवसायिक प्रतिनिधिको नाताले बोर्डरलाई टोटल चाहिँ तपाईँले चाहिँ निगरानी गर्नुपर्छ। पहाडतिर भएका चाहिँ पुलिस र प्रहरीहरूलाई चाहिँ बोर्डरमा ल्याउनुहोस्। अहिले पहाडतिर त काम छैन, होइन भने सेना परिचालन गर्नुहोस् भनेर त्यतिसम्म पनि हामीले भन्नेछ। हामी उद्योग व्यवसायको संस्थाबाट हामीले बोल्नुपर्ने आफ्नो चाहिँ यहाँको भनाइअनुसार यो रूपन्देहीको विशेष गरी बुटोल रूपन्देहीको चाहिँ लकडाउन कुनै पनि हालतमा प्रभावकारी भएको छैन। यसलाई चाहिँ थप प्रभावकारी बनाउनका लागि प्रहरी प्रशासनले नसकेमा सेना समेत परिचालन गरेर भयो भने यसलाई कडाइ गर्नुपर्छ। एकदम होइन भने तपाईँको चाहिँ अब 15 दिन पर्सि 15 गते चाहिँ लकडाउनको अवधि त सिद्धिन्छ। फेरि यस्तै किसिमले लकडाउन बढाएर चाहिँ कुनै अवस्था छैन। यदि लकडाउन बनाउनु त्यसलाई चाहिँ पूर्ण पालना गर्नुपर्छ। अलिकता चाहिँ जुन किसिमले हामीले यो सञ्जाल जुन फेसबुक सञ्जालमा हामीले देख्छौँ नि इन्डियातिरका घटना यथार्थ पनि हो कि किन हाम्रो जनताहरूलाई मैले जनताहरूलाई पिट्नुपर्छ भनेको होइन, हाम्रा जनताहरू त्यहाँका जनताहरूको चाहिँ अवस्था हेर्नुहोस् त।
आखिरमा जनता त हो। आखिर पालना नगरेपछि चाहिँ सुरक्षा निकायले चाहिँ कारबाही त गरेको छ नि। यहाँ पनि त्यस्तो किसिमको हुनु पर्यो। भोलि त्यसको भागीदारी मै किन नहौँ। सकेसम्म चाहिँ सरल हिसाबले सम्झाउनु पर्यो, नमानेमा कारबाहीको दायरामा ल्याएर भए पनि लकडाउनलाई चाहिँ प्रभावकारी बनाउनु पर्यो। भयावह यो त एकजनाले यसमा खेलचारी गरिदियो भने त यो त सिद्धियो त। यसले त संसारै ध्वस्त बनाउने हो नि। यो कुराहरू त भोलि मैले गल्ती गरेँ भने मेरा परिवार मात्रै होइन, यहाँ त सर्वस्व सबैजना टोल जान्छ, समाज जान्छ, परिवार समाज हुँदै सिङ्गो राष्ट्रलाई फैलाउँछ। असल गर्छ। त्यसले गर्दाखेरि यो कुराहरूमा हामी नै अरूलाई भन्दा पनि हामी आफै नै सचेतना अघि बढ्यौँ भने त्यो लकडाउनको चाहिँ पालना हुन्छ। होइन भने लकडाउनलाई अलिकता चाहिँ कडा रूपमा जाने लाने, जस्तै अब लकडाउन भन्दै जाने अनि त्यसपछि आएर चाहिँ खोगलो बनाउन जाने, त्यसै कुनै अर्थै रहँदैन। र यो विषयमा अझ यहाँहरू के गर्नुहुन्छ? सरकारलाई यो विषयमा जानकार गराउनुहुन्छ अथवा सरकारलाई यो कडाइ गर्नु पर्यो भन्ने विषयमा यहाँहरू अगाडि बढ्नु? होइन, यो त हामीसँग सरकारले सोच्छ भने अब हामीले भन्छौँ। जस्तै अस्ति मैले बैठकमा पनि कुरा राखेँ, यो 10 देखि चाहिँ 5 उपमहानगरपालिकाले गरायो। यसमा चाहिँ अब यहाँहरूसँग सामान्य छ भयो कि छैन, सामान्य भएर चाहिँ छलफल भएर भयो कि भएन, एकैचोटि नगरपालिका स्थानीय सरकारले मात्रै चाहिँ गर्यो कि। तर यो कुराहरू चाहिँ अरू शासनबाट पनि कुरा आयो, यो कुराहरू चाहिँ अलिकति चाहिँ अप्ठ्यारो भयो कि। यो कुराहरूले चाहिँ गर्दाखेरि झन् चाहिँ अलिकता चाहिँ झन् खुकुलो हुने, झन् अवस्था चाहिँ जटिल हुने हो कि। त्यसले गर्दाखेरि 8 देखि चाहिँ 5 बजी भनेपछि त हजुरको चाहिँ दिनभरि ओपनै भयो नि। मान्छे दिनभरि चाहिँ बोर्डरबाट मान्छे जे पनि गर्न सक्छ नि। त्यस कारणले सीमित मात्र गराउनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यो स्थानीय सरकारमा पनि हामीले विगत बैठकमा चाहिँ हामीले चाहिँ केही कुराहरू राखेको पनि हो। यसलाई चाहिँ लकडाउनलाई परिपालना गर्नलाई अब गर्नु त नगरपालिकाबाट नियमसी गरिरहेछ, माइकिङ गरिरहेछ, तर पनि त्यसको चाहिँ सुरक्षा चेक जाँचलाई पनि कडाइ गर्नु पर्यो सँगसँगै। र यहाँ आज 31 दिन पुगिसकेको छ र मैले विशेष गरी भारतमा सुरुवातका समयमा 10-15 दिनको समयमा भारतमा पनि त्यति सङ्क्रमण बढेको थिएन। अब रूपन्देही खुला सीमा नाकासँग जोडिएको, त्यसै गरी बर्डर यहाँनिर सँगै जोडिएको जिल्ला हो र भारतमा करिब 21-22 हजार भन्दा बढी सङ्क्रमित भयो, 600-700 भन्दा बढीले ज्यान गुमाइसके र यही नजिकै करिब 5 किलोमिटरको दूरीमा पनि भारतमा धेरै सङ्क्रमित देखिएको अवस्थामा अब चाहिँ रूपन्देही जिल्ला कतिको जोखिम छ त यो कोरोनाबाट? होइन, यो किसिमले त अब जुन पूर्वाञ्चल उदयपुरको जुन घटना आयो नि, त्यसले गर्दाखेरि त अब जोखिम त दिन प्रतिदिन जोखिम बढिरहेको अवस्था छ। त्यसैले हामीले के भनिरहेछौँ भने अहिले पनि हाम्रो जाने वास्तवमा हाम्रो नेपाली दाजुभाइलाई लागे तापनि यहीँ बसोबास गरेको व्यक्तिहरूलाई चाहिँ त्यो अहिले चाहिँ त्यो सङ्क्रमणले चाहिँ भेटेको अवस्था छैन। जो विदेशबाट फर्केर आउँदाखेरि टच भयो उहाँहरूलाई भएको छ। जस्तै उदयपुरको घटना हेरौँ, उदयपुरको घटना त्यही नै हो। तर विदेशबाट आउनेलाई पनि क्वारेन्टाइन राख्नु पर्यो। विदेशबाट आउनेलाई पनि यदि राम्रो छ भने अथवा राम्रो छैन भने उसलाई चेक जाँचलाई क्वारेन्टाइनमा राखेर क्वारेन्टाइनबाट चाहिँ त्यसको चाहिँ निकोल भइसकेपछि बल्ल उनीहरूलाई चाहिँ गन्तव्यसम्म पुर्याइदिनु पर्यो। त्यो व्यवस्था त राज्यले गर्नु पर्यो। हामीले बारम्बार भनिरहेछौँ। अब रातारात चाहिँ मान्छेहरू चाहिँ बोर्डर क्रस गरिरहेको अवस्था छ। त्यही भएर अघि नै हामीले भनेको पुलिस र सशस्त्र चाहिँ जनपद र सशस्त्रले चाहिँ नसकेको अवस्थामा आर्मी पनि परिचालन गर्नुपर्छ भनेको हामीले चाहिँ कारण नै त्यही नै हो। रातारात मान्छेहरू चाहिँ आइरहेको छ। त्यसले गर्दाखेरि भोलि बिहान यसले खुला सीमा नाकाको फाइदा भयावह होला जुन एकदम खुला सीमा कारणले भोलि भयावह नहोला भन्न सकिन्न। यो उच्च जोखिममा देख्नु भएको छ यो जिल्ला। 5 मात्रै होइन, यो चाहिँ तपाईँको जति पनि बोर्डर अहिले चाहिँ मेचीदेखि चाहिँ तपाईँको महाकालीसम्म हेर्ने भने सबै बोर्डरमा चाहिँ कडाभन्दा कडा टाइट गर्नुपर्छ। आर्मी परिचालन गर्नुपर्छ प्रहरीले सकेन भने। त्यो किसिमले हामीले चाहिँ त्यो किसिमको हाम्रो सम्बन्धित निकायहरूले चाहिँ भनिसकेको अवस्था छ। विदेशबाट आउनेलाई तपाईँको क्वारेन्टाइनमा राखेर त्यो मापन पुरा गरेपछि मात्रै चाहिँ उनको गन्तव्यसम्म पुर्याउने चाहिँ त्यो व्यवस्था गराउनुपर्छ। र यो अवस्थामा देशमा 3 तहका सरकार छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यहाँले कतिपय कुराहरूलाई जोडी पनि सक्नु भएको छ। तर यहाँको नितान्त यहाँको व्यक्तिगत धारणा अनुसार अथवा एउटा व्यवसाय संस्थाको नेतृत्व गरिरहेको हिसाबले जुन केन्द्रीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले यसलाई न्यूनीकरण रोकथामका लागि जुन भूमिकाहरू निर्वाह गर्नु पर्थ्यो त्यो के भूमिकाहरू अझै निर्वाह गरेको भए चाहिँ यसले प्रभावकारिता पाउँथ्यो, सरकारले यो गर्नु पर्थ्यो यो गरेन भन्ने खालका यहाँका के भनाइहरू छन्? होइन, अब यो सङ्घीय र प्रदेश स्थानीय सरकारको अब हुन त उहाँहरू त्यो किसिमले लाग्नु भएको छ। तर जति पनि त्यो किसिमले जुन एउटा यो भयावह भयो, एउटा त्रासको उस भयो, त्यसलाई अलिकता व्यापकता त्यो उहाँहरू बसेर एउटा छलफल भएको पनि छ। तर जाने
त्यो छलफल बसेर मात्रै होइन, त्यसलाई यथार्थ कार्यान्वयन पक्षमा आयो आएन भन्ने कुराहरूमा त्यति चाहिँ नि हामीले चाहिँ पाएको छैनौँ है। किन भन्नुहुन्छ भने हरेक कुराहरूमा समन्वयकारीको भूमिका, सङ्घीय सरकारको भूमिका के हो, सङ्घीय सरकारको भूमिका के हो, प्रदेश सरकारको भूमिका के हो, त्यो त च्यानल हुनु पऱ्यो नि, र स्थानीय सरकारको भूमिका के हो। स्थानीय सरकारले चाहिँ अनि त्यसपछि अराउने हामी चाहिँ उद्योग व्यवसाय सामाजिक अभियान त हाम्रो पनि सामाजिक चाहिँ उत्तरदायित्व र जिम्मेवार हाम्रो पनि छ नि। हामीले पनि हिजो चाहिँ देशमा विपद परेको बेला हामी निजी क्षेत्रले हामी व्यवसाय गर्छौँ, लगानी गरेर चाहिँ हामीले व्यवसाय गरेर 2 पैसा आर्जन गरेर हामीले चाहिँ सरकारलाई हामीले सहयोग गरेको पनि छ। हिजो चाहिँ महाभूकम्प हुँदाखेरिको अवस्था हेर्नुहोस्, बाढ पीडितको अवस्था हेर्नुहोस्, आज कोरोनाको चाहिँ भयावहको अवस्थामा हेर्नुहोस्, निजी क्षेत्रले गर्नुपर्ने भूमिका गरिरहेछ। तर निजी क्षेत्रलाई पनि समन्वय गरेर चाहिँ निजी क्षेत्रसँग चाहिँ सहकार्य गरेर जानुपर्छ भन्ने हाम्रो मूल्य मान्यता। तर 3 चरणको सरकारमा सङ्घीय र चाहिँ प्रदेश र चाहिँ स्थानीय सरकारमा त्यति कोअर्डिनेसन सरकारको के भूमिका हो उहाँहरूको नै समन्वय नै देखिन्छ। स्थानीय सरकार र प्रदेश सरकारकै भूमिका चाहिँ बाजिएको छ। अब मैले एउटा सानो उदाहरण दिन्छु, 5 कुरा दिन्छु। हामी उद्योग व्यवसायमा लगिनु भने अमरपथमा घर छ, कालिका नगरमा उसको पसल छ खाद्यान्नको, मान्छे त उडेर त जान्छ, आखिरमा साधनबाटै जानु पर्यो, हिँडेर पनि सम्भव छैन। कमसेकम त्यहाँ जानलाई चाहिँ एउटा चाहिँ सुविधा दिनु पर्यो। त्यो दिने कसले त अनि सिडिओ साहबले चाहिँ भन्दाखेरि सिडिओ साहबले माथि चाहिँ सङ्घीयबाट हुनुपर्छ, अधिकार छैन भन्नुहुन्छ। अब चाहिँ खाद्यान्नको चाहिँ दैनिक उपभोग्य वस्तु चाहिँ पसल नखोलौँ, भोलि बिहान चाहिँ एउटा व्यवसायको नेतृत्व गर्ने तपाईँ त्यो पसल त बन्द छ नि, त्यहाँ त केही पनि पाएन भने त्यो किसिमको आरोप त आउँछ नि, नआएको पनि नआएको। यो कुरामा धेरै समन्वय चाहिँ गरेर मैले उद्योग प्रदेशका सचिवज्यू, मैले चाहिँ उद्योग सचिवदेखि लिएर चाहिँ सामाजिक विकास सचिव लिएर सबलाई चाहिँ मैले फोन गरिरहेको अवस्था छ। किन यसलाई सहजता गराइदिनु पऱ्यो। त्यसै अब यो भूमिका कसले गर्ने त? अब प्रदेशलाई स्थानीय सरकार सोध्यो, स्थानीयले चाहिँ भन्छ प्रदेशले भन्छ नि के सङ्घीय भन्छ। 3 तहकै सरकारबाट यो समस्याको समाधान हुन सकेन, भएको छैन त। अनि सरकारले नीति निर्माण गर्यो, कार्यान्वयनको पाटोलाई ध्यान दिएन र आफैमा अल्मलियो। यहाँको भनाइअनुसार सरकारले यसलाई सुधार गर्नु एकदमै जरुरी छ। एकदम जरुरी छ। उहाँले त एउटा निर्देशित गरेर चाहिँ यसमा चाहिँ के छ भने मैले भने नि सङ्घीय सरकारको भूमिका के हो, सङ्घीय सरकारले कसलाई चाहिँ निर्देशित गर्ने हो, प्रदेशलाई दिने हो, स्थानीयलाई दिने हो अथवा निजी क्षेत्रलाई दिने हो। जति पनि अन्यलताहरू छन् अन्यलतालाई समाधान गर्न चाहिँ सरकार चाहिँ एक्टिभ रूपमा आफ्नो भूमिकालाई चाहिँ देखाउनु पर्यो सरकारले त्यहाँनिर। यहाँको माग त्यही हो। एकदम हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा लुम्बिनी सामुदायिक टेलिभिजन हेरिरहनुभएका आम दर्शकलाई यहाँ के भन्न चाहनुहुन्छ? अब यो सबभन्दा पहिला त मलाई जुन लुम्बिनी टेलिभिजनले आज यहाँ बोलाउनु भयो, मैले अब आविष्कार खनालजी तपाईँलाई मैले धेरै धन्यवाद पनि दिन चाहन्छु। मैले दिनेशजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। केही कुराहरू चाहिँ अहिले समसामयिक विषयमा उठेका कुराहरू, अब कोरोनाको चाहिँ त्रासबाट भएका कुराहरू, केही कुराहरू पनि मैले राख्नु पाएँ। तर समयको अवधि अब धेरै कुराहरू छ, यसलाई चाहिँ अब धेरै छ भन्नुपर्ने धेरै कुराहरू छ, समस्या धेरै छ। तर जति भने पनि जे भए तापनि आखिर कार्यान्वयन गर्ने एउटा पोलिसी निर्माता भनेको सरकारी हो। सरकारसँग निजी क्षेत्रले समन्वय गरेर गर्नुपर्ने दायित्व र जिम्मेवारी त्यो हाम्रो चाहिँ प्रत्येक दिन हाम्रो छ। हामीले हरेक कुराहरूमा यहाँ यस्तो छ भनेर हामीले एउटा निजी क्षेत्रबाट हामीले घचघचाइरहेको अवस्था छ र आम चाहिँ उपभोक्ता, आम चाहिँ के अरे जनताहरूलाई चाहिँ यसबाट चाहिँ भयभीत गराउनलाई चाहिँ एउटा चाहिँ रणनीति अपनाउनु पर्यो। सरकारले चाहिँ एउटा चाहिँ लकडाउनको पालना गर्नलाई चाहिँ अलिकति चाहिँ यसलाई चाहिँ प्रशिक्षित गरेर लानु पर्यो। होइन भने अब लकडाउनको अवधि बढ्दै जाने, अब सबै चाहिँ चौपट धाराशाही उद्योग व्यवसाय सबै धाराशाही हुँदै जाने, यसले चाहिँ केही पनि चाहिँ उपलब्धि नपाउने भनेपछि केही मतलब छैन। त्यस कारण लकडाउन पालना गर्नलाई अब भोलिका दिनमा अब एउटा चाहिँ नीति चाहिँ अब चेन्ज गर्ने हो कि अथवा चाहिँ कुन पोलिसीमा जाँदाखेरि हामी ठिक हुन्छ, सफलता हुन्छ भन्ने कुराहरूमा अघि बढ्नु पऱ्यो। मुख्य कुरा चाहिँ यो बोर्डर, किनभने हामी बोर्डरको चाहिँ नजिक छौँ। बोर्डरलाई चाहिँ एकदम चाहिँ अब मैले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार के आग्रह गर्न चाहन्छु भने यो चाहिँ आम चाहिँ जनतासँग चाहिँ खेलवाड नगरेर यसलाई चाहिँ एकदम चाहिँ मनन गरेर चाहिँ यो विषयमा चाहिँ अघि बढ्न पनि म आग्रह गर्न चाहन्छु। र जसले रेडियो चाहिँ टेलिभिजन चाहिँ सुनेर बसिरहनुहुन्छ, म उहाँहरूलाई पनि बाँच र बचाउ अभियानमा लागौँ र एक आपसमा सहयोगको भावना पनि राखौँ र लकडाउनको पूर्ण पालना गरौँ भन्दै म यहाँहरूप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु। अवसर र मौका दिनुभयो, म लगायत बुटुल बिहान सिंह परिवार
र समग्र उद्योग व्यवसायको तर्फबाट म आभार र धन्यवाद पनि दिन चाहन्छु। यो एउटा महामारीको समयमा पनि यहाँले आफ्नो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको समय सन्दर्भमा हामीसँग बुटोल उद्योग वाणिज्य सङ्घ रूपन्देहीका अध्यक्ष खिम बहादुर हमाल हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले उद्योगी व्यवसायका समस्या, लकडाउनको प्रभावकारिता र विविध विषयवस्तुमा कुराकानी गऱ्यौँ र हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ र पक्कै पनि यो महामारीको समयमा आफू पनि बचौँ र अरूलाई पनि बचाउँ, लकडाउनको पूर्ण रूपमा पालना गरौँ, संयमित बनौँ, सुरक्षित बनौँ भन्दै आजको समय सन्दर्भबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते। Lumbini TV HD